सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा क्लिक गरेर अलमा प्रेस गर्नुहोस् यस्तै भिडियो पाउनको लागि। हेलो साथीहरू, स्वागत छ तपाईँहरूको आज यस विशेष भिडियोमा। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई आर्मी पुलिस सशस्त्रको बारेमा केही जानकारी दिन गइरहेको छु। तपाईँ भर्ती हुन जानुभन्दा अगाडि के कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्छ अथवा के कुराहरू तपाईँले दिमागमा राख्नु पर्दछ बिफोर तपाईँ जानुभन्दा अगाडि, आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन पऱ्यो भने अवश्य पनि लाइक गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। त्यो तपाईँलाई थाहा नै छ होला, हाम्रो आर्मी पुलिस सशस्त्रको भनेको भर्ना भइसकेपछि तपाईँहरूले धेरै कुराहरू आफ्नो जुन पास्टमा जे कुराहरू गर्नुहुन्थ्यो त्यो कुराहरू त्याग्नुपर्ने हुन्छ। धेरै कुराहरू तपाईँ रेस्ट्रिक्ट चाहिँ गरिएको हुन्छ। तपाईँले जसरी अब तपाईँ भर्ती भइसकेपछिको लाइफ र तपाईँको सिभिल लाइफमा एकदमै धेरै डिफ्रेन्स आउँछ। त्यो लाइफमा चाहिँ तपाईँले आफ्नो टाइम बिताउन अथवा टाइम कटाउन सक्नुहुन्छ वा सक्नुहुन्न त्यो पहिला तपाईँले ध्यान दिनुपर्ने हुन्छ। हाम्रो धेरै साथीहरू हुनुहुन्छ, तपाईँले भर्ती हुनुभन्दा अगाडि साथीहरूसँग घुम्न जानुहुन्थ्यो, फिल्म हेर्न जानुहुन्थ्यो, राइट? अनि त्यसपछि चाहिँ विभिन्न रमाइलो गर्नुहुन्थ्यो, विभिन्न ठाउँहरू घुम्नुहुन्थ्यो, बाइकमा घुम्नुहुन्थ्यो, धेरै कुराहरू गर्नुहुन्थ्यो। त्यो सम्पूर्ण कुरा चाहिँ तपाईँले फ्युचर क्यारियरमा चाहिँ गर्न नपाउने चान्स एकदमै हुन्छ, किनभने तपाईँको मोस्ट अफ तपाईँको टाइम चाहिँ त्यही ड्युटीको लागि चाहिँ बितिरहेको हुन्छ तपाईँले। त्यही भएर पहिलाको त्यो पास्ट क्यारियरको लाइफ चाहिँ फेरि तपाईँले जिउनको लागि एकदमै गाह्रो हुन्छ। तपाईँ धेरै नियम कानुनमा चाहिँ बाँधिएको हुनुहुन्छ, त्यस कारणले तपाईँले त्यो लाइफ चाहिँ आफूले बिताउन सक्छु कटाउन सक्छु सक्दैन एक्चुली राम्रोसँग ध्यान दिनु होला साथीहरू। हुन त तपाईँलाई अहिले त्यो कस्तो हुन्छ भनेर थाहा नहुन सक्छ, भर्ती भइसकेपछि तपाईँले अवश्य पनि थाहा पाउनुहुनेछ। तपाईँ धेरै स्ट्रिक्ट नियम कानुनमा चाहिँ बसेर आफ्नो मोस्ट अफ टाइम चाहिँ अरूको लागि चाहिँ दिनुपर्ने। अब भने म तपाईँलाई चाहिँ हाम्रो प्रिपेरेसनको लागि अब फर्दर सिलेक्सनको लागि चाहिँ के कुराहरू अलि मैले ध्यान दिनुपर्छ म त्यो बताउन गइरहेको छु। हाम्रो एक नम्बर भनेको सिलेक्सनको लागि तपाईँहरूले मेन ध्यान दिनु बेरिङमा हो। अब बेरिङ भनेको तपाईँहरूले अब सुधार गर्नु पनि सक्ने बेरिङहरू हुन्छन् भने अर्को तपाईँको सुधार गर्न नसक्ने किसिमको पनि हुन्छ। तपाईँको हात भाँचिएर बाङ्गो छ, औँला टेढो मेढो छ तपाईँको, अनि त्यसपछि आँखा कमजोर छ, यस्तो विभिन्न किसिमको समस्या छ भने त अब तपाईँको त्यसलाई सच्याउन गाह्रो हुन्छ। तर नर्मल कुराहरू तपाईँको कपाल फुल्नेदेखि लिएर अनि तपाईँको विभिन्न किसिमका रोगहरू लागेको छ भने उपचार हुन सक्ने किसिमका रोगहरू, यिनी कुराहरू चाहिँ तपाईँले पहिल्यै जानुभन्दा अगाडि चाहिँ सकेसम्म आफूलाई फिट एन्ड फाइन राख्नुपर्नेछ। र तपाईँले भर्ती हुन चाहने सम्पूर्ण साथीहरू जति पनि हुनुहुन्छ हाम्रो आर्मी पुलिस क्षेत्रमा जति पनि हुनुहुन्छ, तपाईँले आफ्नो डेली रुटिनमा चाहिँ आफ्नो फिजिकल, आफ्नो रनिङ उसलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। किनभने तपाईँको फ्युचर क्यारियरमा भर्ती भइसकेपछि चाहिँ तपाईँले डेली रूपमा आफ्नो एक्सर्साइज चाहिँ कुनै दिन पनि छुट्दैन, सधैँ गर्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले पहिल्यै चाहिँ आफूलाई फिट एन्ड फाइन राख्नुभयो भयो भने पनि तपाईँको फ्युचर सिलेक्सनमा चाहिँ अवश्य पनि राम्रो गर्छ। प्लस सिलेक्सनको लागि मात्र नभएर कि तपाईँको आफ्नो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। त्यस कारण भर्ती हुन चाहने साथीहरूले चाहिँ आफ्नो फिजिकल फिटनेसलाई चाहिँ सधैँ मेन्टेन राख्नु होला, म त्यो भन्न चाहन्छु। अर्को भनेको तपाईँको रिटर्न इक्जाम भनेर तपाईँलाई फ्युचर सिलेक्सनमा पनि अवश्य हुन्छ। रिटर्न इक्जाम भनेको के हो भन्दा तपाईँको म्याक्सिमम् भनेको 10 कक्षासम्म तपाईँ एकदम राम्रोसँग पढ्नु भएको छ, ट्यालेन्ट हुनुहुन्छ भने पनि अवश्य पनि तपाईँको सिलेक्सनमा एकदमै हेल्पफुल हुन्छ। त्यस कारणले जति पनि साथी भर्ती हुन चाहनुहुन्छ अथवा प्रोसेसमा हुनुहुन्छ उहाँहरूले ज्ञानलाई आफ्नो नलेजलाई सधैँ बढाउनु पर्छ। तपाईँले जस्तै 8 कक्षा 10 कक्षामा पढ्दै हुनुहुन्छ भने एकदम राम्रोसँग ध्यान दिएर पढाइलाई एकदमै ध्यान दिनु होला, अनि त्यो तपाईँको फ्युचरमा पनि काम लाग्छ, तपाईँको तयारी गर्दा पनि तपाईँको इक्जामहरूमा पनि एकदमै काम लाग्छ। र यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ आर्मी पुलिसको भने पनि तपाईँले बुकहरू कलेक्ट गरेर दिनदिनै पढ्ने बानी चाहिँ लगाउनु होला, किनभने तपाईँ भर्ती भइसकेपछि पनि पछि तपाईँलाई हायर पोस्टको लागि भिड्न त्यसै गरी विभिन्न तालिम ट्रेनिङहरूमा स्टडी चाहिँ गर्नुपर्ने हुन्छ। पछि आर्मी क्यारियरमा, पुलिस क्यारियरमा, एफएफ क्यारियरमा पनि पछि भर्ती भइसकेपछि पनि तपाईँले पढ्नुपर्ने धेरै कुराहरू हुन्छ। त्यस कारणले पढ्ने बानी चाहिँ अहिलेदेखि नै बसाल्नु होला तपाईँहरूले। अहिले कुरा भन्ने साथीहरू हाम्रो मेनली चाहिँ एक नम्बरमा तपाईँ जुन अर्गनाइजेसनमा भर्ती हुन जाँदै हुनुहुन्छ त्यसको लाइफ र तपाईँको योभन्दा पहिलाको लाइफ चाहिँ डिफ्रेन्ट हुनेवाला छ। तपाईँले आफ्नो पास्ट लाइफ चाहिँ फेरि अगाडि गएर फ्युचरमा चाहिँ त्यो
किसिमको लाइफ चाहिँ स्पेन्ड गर्न पाउनुहुन्न, तपाईँ छुट्टी नियम कानुनमा बाँधेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। एक नम्बरमा त्यो चाहिँ तपाईँले मेन्टलमा राख्नु पऱ्यो। दुई नम्बरमा भनेको तपाईँले आफ्नो फिजिकल फिटनेस चाहिँ एकदमै भर्ती भइसकेपछि पनि हुनुभन्दा अगाडि पनि तपाईँले सधैँ राख्नु होला र आफ्नो एजुकेसन पढाइलाई चाहिँ कन्टिन्यू राख्नु होला। भर्ती हुन चाहने साथीहरू, अब तपाईँ भर्ती भए पनि नभए पनि पढाइ भनेको तपाईँको जहाँ गएर जुनसुकै ठाउँमा पनि काम लाग्ने चिज हो, त्यस कारण पढ्ने बानी पनि बसाल्नु होला भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्छु। तपाईँहरूलाई भिडियो केही राम्रो लाग्यो भने अवश्य पनि भिडियोलाई लाइक गरिदिनु होला र अर्को भिडियोमा हामी भेट्नेछौँ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। ओके बाबा।